इन्स्टाग्रामको पेज फेसन ल्याम्प फर युमा पनि गएर एकचोटि हेर्नुहोला। इफ मन पऱ्यो भने हजुरहरूलाई फलो पनि गरिदिनु होला। थ्याङ्क यू। ल, आज चाहिँ मैले भैँसीको मासु बार मिसेकोवाला चाहिँ झोल गरेर खानु मन परेको भएर चाहिँ आज त्यो बनाउनु गइरहेको छु है। मैले यहाँ तेल तताएर रेडी गरेको छु। यसमा ज्वानो र उस फुटाउँछु अनि तरकारी हाल्छु। ल, अब अचार पनि बनाउनु लागेको छु। पाँचवटा खुर्सानी अकबरी हालेको छु अनि पुदिना हाल्छु यसमा। मैले यो पुदिना हालेँ। अब टमाटर रेडी गरेर अचार चाहिँ पार्छु है। बफको मासु चाहिँ ग्रेभी भयो। अब यसमा म झोल हाल्छु है। मजाको छ बार मिसेको। अब यसमा म झोल हल्का झोल हाल्छु है। हेलो, नमस्ते हजुरहरू सबैजनालाई। हाम्रो गुरुङ फ्यामिली च्यानलमा स्वागत छ है। आज चाहिँ मैले बफको झोल, बफ नभन्नु भनेर भन्नुहुन्छ, हामी चाहिँ अब बफै भन्छौँ, भैँसीको मासु बार मिक्स भएको अघि मैले तपाईँहरूलाई पनि देखाइसकेको छु। अनि हाम्रो छ पुदिनाको अचार, यहाँनिर छ पिरो बनाएको छ आज चाहिँ, किनभने बुढा र मैले त खान्छौँ नि त, हामीले खानुहुन्न। अनि यो डेजर्ट छ, यसमा मैले बनाना र म्याङ्गो मिक्स गरेर दहीसँग बनाएको छु है। अनि यो फापरको साग खाना, अनि यो काँक्रा, लोकल काँक्रा बेच्नु राखिराख्नु भएको रहेछ नि, राम्रो लागेर लिएर आएको है। ल, अब सेयर गर्नु त्यति ल। ढङ्ग चाहिँ फेरि धेरै छ मेरो। यसमा चाहिँ मैले चिल्ली पाउडर हालेको थाईवाला, अनि कस्तो हुँदो रहेछ भनेर मलाई चाहिँ अलिक नमन पर्ला जस्तो लाग्यो क्या। पहिला म चाहिँ खान्छु है, खान्छु है सबैजना। मिठो भएर छ फापरको साग है। अचार कस्तो पिरो मिठो टक्क भयो, त्यही भएर आफ्ला चाहिँ जति पिरो भयो नि फेरि खोर्सानी नटोकिकन हुन्न। पिरो त छ तर नि खोर्सानी टोके जस्तो नै नहुने क्या। तपाईँहरूले कतिले भन्नुभएको रहेछ कि इन्डिया डेलिभरी हुन्छ भनेर। इन्डियाको अहिलेसम्म नेपालबाट मैले अरूले त गर्छ कि गर्दैन मलाई थाहा छैन, तर हामीले गर्नेकोमा सोद्धाखेरि चाहिँ गर्दिनँ भनेर भन्दै हुनुहुन्थ्यो, हामीले गर्दिनौँ भनेर भन्दै हुनुहुन्थ्यो। सो त्यही भएर मैले मिलाउँदैछु, पछि भयो भने म तपाईँलाई भन्छु है। मैले रोपेको थिएँ पुदिना, पानी धेरै भएर मरिगएछ भन्दै दिन्थ्यो, सार दिनु पऱ्यो त्यसलाई अर्कोमा कि खानुहुन्छ नि है रोपिराख्यो भने। म चाहिँ फेरि आज किन टिपटप भएर आएको भन्नुहुन्छ भने, यो चाहिँ मेरो भर्खर नयाँ आएको नि त,
अनि त्यही भएर मैले लगाइहालेको थिएँ। टेस्ट मन पर्यो? हामी चाहिँ सानैबाट अब अदुवा लसुन खोर्सानी मात्रै खाने बानी भएर थाई पेस्टहरू अनि चाइनिज मसलाहरू फरक हुन्छ नि त, अलिक नमनपर्ने त ट्राईको लागि लिएर आएको थियौँ हामीले नि। ट्राई गरिदिउँ न त हाम्रो थाइल्यान्ड पेस्टलाई पनि किन हेला गर्नु होइन। हालिदिउँ तपाईँलाई यो सर्लक हाल्दै किन नि भात हालिदिउँ अलिकति भात ल्याउँछु एकछिन यो हालिदिउँ सबै कि मन परेन यही मिक्स गर्दै नै पिरो हुन्छ म खान्छु न त तपाईँ त्यो खानु थालेर मुठै हुँदो रहेछ हालेको छु यता पनि रहेछ खानु न सुपर टाउन त टक्क भयो है बनाउँदै बनाउँदिनँ बनायो भने त फेरि मैले नि टप दिन्छु नि फेरि अन्त चाहिँ सबै मैले बनाएको गल्नु भयो होला भनेर टाइम एकै के भन्छ तर रेस्ट गर्नु भनेर त ल पुदिना कथामा ढोक गरेर बजारमा जे पाइन्छ त्यही सिजन हो नि बजारमा थिएन तर भर्खर आउँदै होला नि त यो चाहिँ भागवटी लिएर आएको मैले तर फेरि अफ सिजन पनि पाउँछ नि त भात अलिकति खाऊ थोरै मिठो भएको भैँसीको मासुको झोल पनि मासु मासु पनि मिठो हुँदैन क्या है हल्का पसु मिक्स भएको बारको दामी मलाई त दामी लाग्छ मासु मासु मात्रै चाहिँ फुक्क हुन्छ क्या
आमालाई पनि एक दुई दिन रेस्ट दिएको क्या, बाहिर गएर आउनुपर्छ। अनि हाम्रो आफ्नै मान्छेको अर्को चलिरहेको छ नि त, अनि उता पनि खाएर आउनुहुन्छ अरे, त्यही भएर बनाऊँ न त भनेर के। कन्भिन्स गराएर लिएर आएको स्कुल लाइन हो मेरो बुढीले बनाएको डेजर्ट के हो मम्मी, म्याङ्गो म्याङ्गो र बनाना अन्त नल्याउने बेलामा मम्मी ल्याउनु नल्याउनु भन्छ, ल्याएपछि खाँदै खाँदैन केटाकेटीले। फेरि ल्याउने बेला मैले पनि ल्याउँछु, आमाले पनि ल्याउनुहुन्छ, ठ्याक्कै एकै दिनुपर्छ। अनि त्यही भएर मैले चाहिँ डेजर्ट बनाइदिएको कि, खाने भनेको आमा र गोरीले हो। गोरी स्कुल जान्छ, राति आएर ट्युसन जान्छ, भ्याउँदै भ्याउँदैन। अनि आमा अहिले अर्कोमा दौडिराख्नु भएको छ। स्टार्ट गर डेजर्ट खाऊ न तिमी, म खाइहाल्छु होइन। होटलको सेफै भन्छु होला म त, यति दिन सिकेँ भने त। कुन चाहिँ होटलको कस्तो ल यो खाएको कस्तो कस्तो बन्छु जस्तो लाग्छ ल, मान्छेले हायर गरेर लाग्छ मलाई। एउटा कोर्स चाहिँ बन्छ नेपाली, मलाई पनि फेरि अन्तरी म्याम अन्तरी म्याम भन्दै लान्छ। अब नेपाली सोसाइटीमा बसेर नेपाली कल्चर सिकेपछि अभियसली नेपाली नै आउने हो पकाउनु पनि। दुई तिन दिन देखेँ भने त म सबै सिकाइदिन्छु। अचानक पिरो अहिले बन्द त्यो बिस हालेको कि अब बल्ल ब्याक पिरो भयो फिनिस्ड सिद्धियो खलास खलास ल अब हामी बिदा हुन्छौँ है। बाई बाई सबैजनालाई, आई लभ यु, गुड नाइट एभ्री वान। Bye-bye.